हामी यो चुनाव भनेको चाहिँ टिमले चुनाव लड्ने हो, व्यक्ति एउटाले लड्ने होइन. त्यसैले हामीले चाहिँ टिमलाई चाहिँ बनाएर अगाडि नै चाहिँ टिम प्रिपेयर गरेर अगाडि बढेको हो. त्यो भनेको हामीले के भने सशक्तताको कुरा हो होइन, बन्डिङको कुरा, सशक्तताको कुरा चाहिँ लिएर अगाडि बढ्नलाई चाहिँ हामीले टिम पहिला नै अनाउन्स गरे हो. हाम्रो टिममा चाहिँ टिम पूर्ण छ, किनभने हामी म धेरै अघिदेखि चाहिँ चुनावहरू विभिन्न सङ्घ संस्थामा चुनाव लड्दै आएको हो. त्यो गर्दाखेरि हामी चाहिँ टिम चाहिँ एकदम इन्ट्याक्ट गरेर टिम चाहिँ पूर्ण गरेर नै लड्छौँ. त्यसले टिम चाहिँ हाम्रो लागि पूर्ण चाहिँ नि एउटा इन्ट्याक्ट छ. हाम्रो चाहिँ नि जस्तो जिल्ला नगरमा तपाईँको चाहिँ 18 जनाको छ होइन, वस्तुगतमा 14 जनाको छ, एसोसिएटमा हाम्रो कम्बाइन टिम छ है, कम्बाइन टिम बनाएको छ जहाँ 19 जनाको ठ्याक्कै हुन्छ. तपाईँको यो चाहिँ संयुक्त चाहिने टिम छ, भरतजी स्वतन्त्र उठ्नु भएको छ त्यो हिसाबले त्यहाँ 19कै टिम छ. त्यसैले हाम्रो टिम चाहिँ एकदम कम्प्लिट टिम छ क्या. त्यो उहाँलाई नै सोध्नुहोस् न, सबभन्दा राम्रो छ नि, उहाँले नै उत्तर दिनुहोला होइन. मैले यसमा बोलिरहनु पर्ने आवश्यकता पनि छैन होइन. उहाँले किन जानुभयो उहाँलाई नै थाहा छ होइन. हिजो किन यो प्यानलमा बस्नुभयो, के आवश्यकता थियो उहाँलाई नै थाहा छ. आज त्यहाँ किन जानुभयो, के आवश्यकता भएर जानुभयो होइन, केले उहाँलाई प्रेरित गर्नुभयो त्यो कुरा उहाँलाई नै थाहा छ. त्यस कारणले उहाँलाई नै सोध्दिनँ. अब यो छ नि, बोलाएर छ नि, हामी टिम सबै टिम अप गरेर छलफल गरेर विभिन्न चरणको बैठकहरू गऱ्यौँ होइन, गरेर नै गरे हो. अब उहाँले त्यो भन्नुभएको कुरामा चाहिँ नि उहाँको सहमति बिना हामीले त्यस्तो काम गर्ने कुरा नै आउँदैन होइन. अब कसैले चाहिँ त्यसको लागि अब आफू बच्नलाई अरू जवाफ दिन्छ भने त मैले के भन्नु छैन. हाम्रोबाट प्रबलजी उठ्ने भन्नुभएको थियो, प्रबलजीले तयारी गर्नुभएको थियो. त्यो बिचमा चाहिँ नि भरतजी र प्रबलजी पहिलादेखिको साथी, भरतजी पनि मेरो पनि साथी हो हामी होइन. अनि उहाँले चाहिँ प्रबलजी र भरतजीले सल्लाह गर्नुभएछ, उहाँहरूले चाहिँ नि हामी चाहिँ नि दुई एक आपसमा लड्ने भन्दा चाहिँ नि साथमा हिँड्यो भने के हुन्छ भन्ने किसिमको प्रस्तावहरू गर्नुभयो. र त्यो प्रस्तावमा चाहिँ नि छ नि विभिन्न किसिमको चाहिँ नि त्यसका पक्षहरू बारेमा चाहिँ छलफल भए होइन, फाइदा बेफाइदाका बारे पनि छलफलहरू भए. ती छलफल गर्दाखेरि हाम्रो टिमको लागि उपयुक्त हुने, हाम्रो टिमलाई चाहिँ नि अझै चाहिँ यसले चाहिँ नि ऊर्जा थप्ने, हाम्रो टिमलाई चाहिँ नि सशक्त बनाइदिने, हाम्रो टिमलाई चाहिँ विजयलाई चाहिँ यसले अझै नै चाहिँ नि साथ दिने, ती कुराहरू देखिसकेपछि चाहिँ नि प्रबलजीले प्रस्ताव गर्नुभयो. भरतजी र प्रबलजीको छलफल अनुसार त्यसमा चाहिँ सहमति गऱ्यौँ, भरतजीले पनि सहमति जनाउनु भयो. र भरतजी चाहिँ नि अब चाहिँ नि एकजनाको उम्मेदवार होइन कि, उहाँ चाहिँ नि साझा उम्मेदवार बनिदिनु भयो र स्वतन्त्र उम्मेदवार बनिदिनु भयो. अब मेरो रणनीति हो यो कुरा, जुन एउटा रणनीति लिन्थ्यो चुनावमा चाहिँ छ नि, चुनाव भनेको के भने एउटा चाहिँ नि सम्भावनाको खेल हो, अर्को कुरा अङ्कगणित हो. यो दुइटैलाई चाहिँ हेरेर हामीले चाहिँ नि बनाएको चाहिँ नि सम्मिश्रणको चाहिँ यो खेल हो. यो चुनावको बेला ब्याङ्कको विरुद्धको भन्दा अथवा ब्याङ्कको विरुद्ध होइन यो वास्तविक चुनाव, के अरे तपाईँ होस् हाम्रो आन्दोलन, हाम्रो आन्दोलन हो ब्याज दरको विरुद्ध, हाम्रो आन्दोलन हो तरलताको चाहिँ नि अभावको विरुद्ध, हाम्रो आन्दोलन हो ब्याङ्किङको अहिले समस्याको विरुद्ध हो. समस्या के हो तपाईँको, ब्याज दर महँगो छ भन्ने कुरा हो. अर्को कुरा, तरलता अभावले बजार सङ्कुचन भएर गएको छ, बजार सुकेको छ, उद्योग व्यवसाय चाहिँ सञ्चालन भएको छैन, जनताको क्रय शक्ति छैन होइन. त्यसले गर्दाखेरि तपाईँको इकोनोमी अर्थतन्त्र चाहिँ नि डामाडोल हुन लागेको अवस्थाहरू छ होइन. यो परिस्थितिमा ब्याङ्कले पनि आफूसँग पैसा छ लगानी गर्न सकेका छैन, लगानी गर्छु भन्ने चाहिँ नि पनि पैसा छैन भन्छ फेरि होइन. भन्दाखेरि समस्यै समस्या छ, यो समस्या बिच चाहिँ नि सरकार पनि समस्यामा परेको छ, अर्थतन्त्र पनि समस्या परेको छ. सरकारले राजस्व उठानी भएको छैन होइन, राजस्व उठानी चाहिँ नि के अरे तपाईँको साधारण खर्चभन्दा चाहिँ नि धान्दलाई पनि पुग्ने चाहिँ ऊ छैन, विकास निर्माणको खर्चको त कुरै पर जाओस्. यो त समस्याको कुरा उठाएको कुरा हो, यो चुनावले उठाएको होइन. चुनावको बेलामा चाहिँ चुनावी नाराको रूपमा चर्को गरेको होइन. बरु हाम्रा उद्यमी व्यवसायीहरू अब चाहिँ नि अहिले चुनाव भए हुनाले केही दिनलाई चुप लाएर बस्नु भएको छ. चुनावभन्दा पनि महाधिवेशन छ, यो महाधिवेशन सकियोस्, नयाँ नेतृत्व आओस्, नयाँ नेतृत्व अब चाहिँ नि छ नि यसमा चाहिँ नयाँ नेतृत्वले गर्नुपर्छ गर्छ भन्ने किसिममा विश्वास लिएर बसिराख्नु भएको छ. र यो बिचमा यहाँ उठेको चाहिँ विषयवस्तु चाहिँ के हो भने, अब चुनावपछि अब बन्ने नयाँ नेतृत्वले यी विषयहरू चाहिँ लिएर जानुपर्छ, यसलाई चाहिँ नि एउटा चाहिँ नि ल्यान्डिङ गराउनुपर्छ,
व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अहिले उठान भएको यो विषयवस्तु हो। सुन्नु न, मैले चुनावको लागि चाहिँ नि गएर त्यहाँ भए होइन, हामी एकबद्धता जनाउन गएको। हाम्रो व्यवसायीहरू पिरमर्कामा छन् भन्ने किसिममा, र त्यो पिरमर्का चाहिँ नि छ नि सुन्नु पर्ने चाहिँ पक्षले सुनिदिएन, राज्यले पनि सुनिदिएन, नियामक निकायले पनि सुनिदिएन, समस्या समाधान गरि के अरे गरिदिएन, समस्या झन् चाहिँ गम्भीर भएर गहिरिएर गएको अवस्थाहरूमा उहाँहरू चाहिँ नि सडकमै उपस्थित हुनुपर्ने परिस्थिति चाहिँ नि बनाइदियो। त्यो उहाँहरूले बाध्यताले गरेका कुराहरू होइन, त्यो चाहिँ नि उहाँहरूको लागि चाहिँ अनिवार्यता हुन गयो, परिस्थिति जन्य अनिवार्यता हुन गयो। त्यो हिसाबले चाहिँ उहाँहरू सडकमा आउनुभयो र त्यहाँ एकबद्धता जनाउन गएको, चुनावको लागि फाइदा लिन गएको होइन। किनभने नि हामीले त मतदाता रिजाउने कुरा हो, मतदातालाई आफ्नो एजेन्डाको रूपमा कुराहरू गर्ने कुरा हो। त्यस कारणले हामी चाहिँ छ त्यसको लागि चाहिँ नि सडकमा जानुपर्ने अथवा आन्दोलनमा सहभागी भएन भन्ने कुराहरू होइन। वर्तमान वरिष्ठ उपाध्यक्ष र चाहिँ नि भावी अध्यक्ष भनौँ न, स्वत अध्यक्ष हुनुहुने चन्द्रप्रसाद ढकालज्यूले उहाँले चाहिँ पहल गर्नुभएको छ, उहाँले सबैलाई अनुरोध गर्नुभएको छ होइन, उहाँले छलफल गराउनु भएको छ, हेरौँ कसरी जान्छ। त्यो कुराहरू चाहिँ अहिले ठ्याक्कै भन्न सकिने स्थितिमा चाहिँ छैनौँ हामी। 27 गतेसम्म चाहिँ समय बाँकी छ, अझै त्यो बाँकी छ। त्यस कारणले त्यो बेलासम्मको नयाँ चाहिँ नि के विकास, नयाँ नयाँ के कुराहरू विकास भएर आउँछ त्यो कुराले चाहिँ अहिले भन्न सकिँदैन। अब मैले बाचापत्रबाट चाहिँ नि मेरा कमिटमेन्टहरू भनेका छौँ होइन, त्यो बुदागत रूपमा छ, त्यो कुराहरू यहाँहरूलाई हिजो पनि हामीले वितरण गरेका थियौँ होइन। मैले अब समष्टिगतमा भन्दाखेरि के हो भने नि, आज चाहिँ नि निजी क्षेत्रको चाहिँ नि भूमिका अहम भएर गएको छ, पहिलाभन्दा बढेको छ। 70% चाहिँ नि निजी क्षेत्रको भूमिका भन्थ्यो, त्यसमा चाहिँ नि तपाईँको के अरे सहकारीलाई पनि जोडिन्थ्यो, अब 80% भएको छ भनौँ, भूमिका झन् ठुलो भएर गइरहेको छ। अब राज्यको भूमिकाभन्दा निजी क्षेत्रको भूमिका दिनदिन बढ्दो छ। र अर्को कुरा रोजगारीको कुरा गर्दाखेरि पनि 80% होइन 86% रोजगारी चाहिँ निजी क्षेत्रले दिएको छ, अहिलेको पछिल्लो जनगणना अनुसार तथ्याङ्क आएको तथ्याङ्कले भनिरहेछ। भन्यो भने तपाईँको चाहिँ निजी क्षेत्रको भूमिका झन्झन दिनदिन बढ्दो अहम भूमिकाहरू बढिरहेको छ। यो बेला चाहिँ नि निजी क्षेत्र अहिले समस्याग्रस्त छ, यसलाई सबभन्दा जीवन्त बनाउनु पर्ने चाहिन्छ नि जरुरी छ हामीले होइन। एउटा बिग्रन भत्कन्छ कि भन्ने डर, अर्थतन्त्र नै सङ्कुचन हुन्छ कि भन्ने डर, अथवा चाहिँ नि तपाईँको के अरे इकोनोमी रिसेसन हुन्छ कि भन्ने डर होइन, जुन छ नि त्योबाट पार ल्याएर चाहिँ निजी क्षेत्रलाई जीवन्त बनाउनु छ। फेरि त्यो जीवन्त बनाउने मेरो चाहिँ नि एउटा चाहिन्छ नि मेरो प्रयास हुनेछ, त्यसको लागि मैले चाहिँ लाग्नेछु। नम्बर एक, नम्बर दुई, हामी चाहिँ निजी क्षेत्र चाहिँ समाजप्रति पनि देशप्रति पनि होइन हामी जिम्मेवार छौँ, हाम्रो भूमिका सधैँ उत्तरदायित्वपूर्ण हुन्छ। त्यसकारण चाहिँ राज्यलाई चाहिँ अहिलेको परिस्थिति पुनरुत्थान गर्न, अर्थतन्त्रलाई पुनरुत्थान गर्नलाई चाहिँ नि जिम्मेवार भएर हामी प्रस्तुत हुन तयार छौँ, हाम्रो हामी उत्तरदायित्वपूर्ण चाहिँ व्यवहार देखाउन तयार छौँ, र जिम्मेवारी वहन गरेर राष्ट्रलाई चाहिँ जुन समस्या छ समस्याबाट पार गराउने कुरा पनि हाम्रो सोच छ, त्यो सोचलाई पनि हामी अगाडि बढाउँछौँ। त्यस्तै अर्को कुरा चाहिँ नि यो अर्थतन्त्र अब यस्तो शिथिल हुँदै गइरहेको छ, यसलाई बााउन्स ब्याक गर्नु छ, यो लयमा फर्काउनु पर्नेछ होइन। लयमा फर्काउनलाई अहिलेको परिस्थिति लयमा फर्काउनलाई एउटा एकदमै तपाईँको चाहिँ एकदम सबल नेतृत्व चाहिएको छ, सक्षम नेतृत्व चाहिएको छ होइन, सुदृढ नेतृत्व चाहिएको छ, सबैसँग चाहिँ के भन्छ चाहिँ हातेमालो गर्न सक्ने नेतृत्व चाहिएको छ, एकदम जोसिलो नेतृत्व चाहिएको छ होइन, अलि ऊर्जावान ऊर्जाशील हुनु पऱ्यो। त्यस कारणले हामी प्रण के गरिरहेछौँ, हाम्रो टिमले के प्रण गरिरहेछ भने हामी जोसिलो नेतृत्व दिन्छौँ, युवाहरू चाहिँ को चाहिँ नि ऊ भएको टिम जोसिलो चाहिँ नि टिम लिएर गएर भोलिको दिनमा जुन समस्याहरू छन् ती समस्या समाधान गर्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। अब यस्तो छ, हाम्रो चाहिँ विधानले के भन्छ भने वरिष्ठ उपाध्यक्ष भनेको चाहिँ नि अध्यक्षको अनुपस्थितिमा कार्य गर्ने भनेर भनेको छ,
यसो हेर्दाखेरि चाहिँ त्यो एक्जिक्युटिभ पोस्ट होइन कि जस्तो चाहिँ देखिन्छ होइन. तर म स्वयं पनि त बोर्डमा हुन्छु नि होइन. र चाहिँ नि मेरो चाहिँ कुरा के छ भने नि जिल्ला उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ, एसोसिएट दुई राष्ट्रिय सङ्घहरूमा चाहिँ नि संस्थासँग चाहिँ नि ब्रिज गर्ने काम गर्छु म पहिला एउटा होइन. र वर्तमान अब अध्यक्ष जो नयाँ बन्नुहुन्छ स्वत उहाँलाई सहयोग गर्ने काम मेरो हुन्छ. भन्यो भने त्यहाँनिर चाहिँ संस्थामा चाहिँ सबैलाई आबद्धता ल्याउने, कसरी आबद्धता गराउने भन्ने कुराहरू त्यसमा चाहिँ नि मैले एउटा भूमिका खेल्छु. त्यस्तै अपनत्व दिलाउँछु सबैलाई, बुझ्नुभयो न. हाम्रो संस्थाको प्रभावकारिता बढाउने कुरामा काम गर्छु म. त्यस्तै चाहिँ सङ्गठनलाई सुदृढ गर्ने कुरामा चाहिँ कुरा गराउँछु. निजी क्षेत्रको मान सम्मान चाहिँ लाई बढावा दिनलाई चाहिँ काम गर्छु. त्यस्तै चाहिँ नि तपाईँको संस्थाकोलाई निजी क्षेत्रको हाम्रो चाहिँ नि उद्योग के अरे जिल्ला उद्योग वाणिज्यसँग वस्तुगत छ प्रदेशहरूको चाहिँ छ नि स्रोत व्यवस्थापन गर्ने कुराहरू कार्यक्रमहरू गरेर चाहिँ नि आफ्ना सदस्यहरूलाई चाहिँ सर्भिस डेलिभरेसन बढाउने काममा काम गराउने कुरा गर्छु. भन्यो भने अर्को चाहिँ विधान संशोधनको लागि जुन अहिले सबैले आवाज उठाइरहेका छन्, प्रत्यक्ष अध्यक्षको चाहिँ नि एउटा गर्नु पऱ्यो भन्ने किसिमको आवाज छ. त्यो आवाजलाई चाहिँ नि हामीले चाहिँ छ नि विधान संशोधनको प्रक्रियालाई चाहिँ माथि लाने किसिममा चाहिँ हामीले सोच बनाइरहेको छौँ. यो गर्ने एउटा पाटो हो भन्यो भने मैले त्यही कार्यकालमा चाहिँ नि म बोले त्यो पछि चाहिँ नि स्वत अध्यक्ष हुने हुनाले होइन मैले चाहिँ नि आफ्नो कार्यकालको लागि तयारी गर्छु. म महासङ्घको साख गिरेको छ भन्ने कुराहरू कसरी प्रमाणित गर्नुहुन्छ यहाँले? पहिलो कुरा मेरो प्रश्न, कहाँनिर गिरेको छ यहाँले भन्नुहोस्? नेपाल उद्योग वाणिज्य महासङ्घको गरिमा महिमा सबै बढेको छ. हेर्नुहोस् अहिले, हेर्नुहोस् अहिले सरकारी निकायसँगको हाम्रो सम्बन्ध धेरै फरक छ. कुनै समयमा चाहिँ अलिकति सम्बन्ध चाहिँ अलिकति उस भाव विविध कारणहरूले गर्दाखेरि, तर अहिले त का सम्बन्ध सुधारेर लिएर गएको छौँ. उद्योग वाणिज्य महासङ्घलाई हेर्ने दृष्टिकोणमै परिवर्तन गराइदिएछौँ. राज्यसँग हामी सम्बन्धकारी भूमिका खेलिरहेछौँ होइन, राज्यलाई दिनुपर्ने आवश्यक सुझावहरू दिइरहेछौँ. हामीले चाहिँ राज्यले नगरेको कामहरू गरिरहेछौँ. अहिले जुन 48 सालमा खुला बजार अर्थतन्त्र आयो, तत्पश्चात चाहिँ नि अहिले चाहिँको परिस्थितिसम्म आउँदाखेरि 28-30 वर्षमा चाहिँ सेकेन्ड जेनेरेसन रिफर्म भएर थर्ड जेनेरेसन रिफर्म हुनुपर्नेमा त्यो एउटै सुरुवातीको चाहिँ रिफर्म्सलाई लिएर नै अहिलेसम्म नीति नियमहरू बनेर आइरहेको अवस्थाहरू छ. यो परिप्रेक्ष्यमा हामीले चाहिँ सरकारले अब चाहिँ नि रिफर्म गर्नु पऱ्यो, रिफर्मलाई इन्डिकेट गरेर हामीले भिजन डकुमेन्ट निकालेर दियौँ होइन. त्यो भिजन डकुमेन्ट भनेको हाम्रो ब्लु प्रिन्ट हो, बेस डकुमेन्ट हो, जहाँ हामीले चाहिँ रोड म्यापहरू दिएका छौँ. 10 वर्षमा यो चिज यसरी यो गरियो भने हामी चाहिँ नि 100 खर्बको चाहिँ नि अर्थतन्त्र बनाउन सक्छौँ भन्ने किसिममा हामीले त्यहाँ देखाइदिएछौँ. 22 लाखलाई रोजगारी दिने कुरा गरिरहेछौँ, हामी दिन सक्ने कुरा गरिरहेछौँ. भन्यो भने अर्को कुरा चाहिँ नि हामीले चाहिँ नि आयात प्रतिस्थापन गर्ने भन्ने कुरा पनि हामी त्यो राखिरहेको छ 50%ले. तर त्यसको लागि मौजुद औद्योगिक व्यवसाय उद्योग र वाणिज्यसँग भएका थुप्रै ऐनहरू जुन धेरै पुरानाहरू छन् त्यो ऐनलाई पनि संशोधन गर्नुपर्छ. हिजो सरकारले मागेमा मात्र हामीले दिने गर्थ्यौँ भने अब चाहिँ यो ऐन यसरी सुधार्नुपर्छ भनेर 3 मरले बनाएर दिइरहेछौँ. यो भिजन डकुमेन्ट बनाउनु त धेरै विज्ञहरू चाहिँ नि संलग्न भएको छ, पैसा स्रोत पनि चाहिँ खर्च भएको छ, त्यहाँ बहुत मेहनतका साथ भएछ. र मैले अहिले भने नि तपाईँलाई 3 महले बनाएर दिएछौँ भने मतलब चाहिँ हामीले चाहिँ के गरेका छौँ भने सरकारले चाहिँ कुनै पनि ऐन एउटा ऐनको कुनै दफा किन आवश्यक छ किन आवश्यक छैन अथवा के हो के कारण चाहिँ यो संशोधन हुनुपर्ने भनेर स्पष्ट राखेर हामीले दिइरहेछौँ. यो मानेमा के हुने भयो भने
राज्यलाई त त्यो त चाहिँ राज्यले यदि बनाउने त्यो डकुमेन्टको लागि काम गर्दियो भने त थुप्रो स्रोत लाग्थ्यो. त्यो राज्यको काम गर्नुपर्ने काम राज्यले सोच्नुपर्ने राज्यले गर्नुपर्ने राज्यले जिम्मेवार भएर गर्न मैले जवाफदेही भएर गर्नुपर्ने कार्य चाहिँ हामी आफूले गरिरहेको छौँ अहिले. त्यो कुरामा चाहिँ नि छ नि अब हामीलाई राज्यको सहयोग साथ समन्वय चाहिएको. हुन त के अरे उद्योग मन्त्रालयसँग हामीले एमओयु साइन गरिसकेका छौँ होइन, त्यसलाई अगाडि बढाउनु पर्ने. अब सरकारको कोर्टमा चाहिँ बल छ, उनीहरूले अगाडि बढाउनु पर्ने चाहिँ आवश्यकता छ. अब निजी क्षेत्रको लागि त साख बढाउनलाई उस गर्ने भनेको मैले अघि भने नि जिम्मेवार रूपमा हामी प्रस्तुत हुन्छौँ भन्ने कुरा भनिहालेँ होइन, निजी क्षेत्र जीवन्त बनाउँछौँ भन्ने कुरा मैले राखिहालेँ होइन. अब निजी क्षेत्रलाई अब चाहिँ अगाडि बढाउनलाई गर्नुपर्ने कार्य दुई चारवटा कार्यहरू छ कि अब यहाँ पुँजी निर्माणको कार्य चाहिँ बढाउनु पर्नेछ. हाम्रो मात्र स्रोत साधनले गर्दाखेरि अब चाहिँ यो अर्थतन्त्र योभन्दा ठुलो साइजमा जान सक्दैन हो. नीति नियमहरू परिवर्तन गराउने काममा चाहिँ हामी लाग्नुपर्नेछ. जस्तै हामी हाम्रो चाहिँ नि के भन्छ उसले ब्याङ्किङ क्षेत्रबाट प्राइभेट सेक्टरमा 24% चाहिँ कर्जा गयो भन्छ. अर्थशास्त्रीहरू के भन्छ 24% कर्जा निजी क्षेत्रमा यदि गएछ भन्यो भने ग्रोथ छ भन्यो भने 24%ले जिडिपी ग्रोथ 8% हुनुपर्छ भन्छ. तर 4-5 आएछ, त्यहाँदेखि त ग्याप छ. कहाँ गयो त त्यो? त्यो त नीतिगत रूपमा खोजिनु पऱ्यो. समस्या के हो त्यो खोज्नु पऱ्यो. त्यो कुरालाई हामी सरकारलाई अहिले भन्नेवाला छौँ अब, बुझ्नु भएन? र हामी कहाँ चुकिरहेछौँ त त्यो कुरा गर्नु पऱ्यो. सरकार चाहिँ नि जिम्मेवार भएर प्रस्तुत हुनु पऱ्यो. समन्वय गर्छु भनेर प्रतिबद्धताका साथ इच्छाशक्तिका साथ आउनु पऱ्यो. त्यहाँपछि बसेर यी कुराहरूलाई चाहिँ हामी निकाल गर्न सक्छौँ. हामी तिनवटै संस्था मिलेर बेला बेलामा हाम्रा मागहरू राखिरहेछौँ, ठिक छ होइन? उहाँहरूको आफ्नै चाहिँ नि किसिमको ऊ छ, उहाँहरूको आफ्नै चाहिँ नि एउटा अस्तित्व छ भन्यो भने उहाँहरूको चाहिँ नि प्रकृति पनि आफ्नै किसिमको छ. दुईवटा अर्को संस्था तपाईँले भन्नुभएको, तर हाम्रो संस्था त देशभर छरिएको सञ्जाल भएको संस्था, यो त छाता सङ्गठन होइन. त्यसमा चाहिँ नि हामीले चाहिँ नि सरकारलाई त बहस पैरवी गर्ने हो, एउटा भनौँ न विपक्षीको भूमिका पनि काहीँ कुनै उसमा खेल्छौँ हामी. सरकारलाई हामीले चाहिँ नि एउटा चाहिँ नि के भन्छ तपाईँको के अरे विशेषज्ञको सल्लाह पनि दिने गर्छौँ हामी, सल्लाहकार पनि हो, आर्थिक सल्लाहकारको रूपमा पनि हामी कार्य गर्छौँ. यी कार्यहरू गर्दा बेला बखतमा हामीले चाहिँ नि अरू सङ्घ संस्थासँग पनि मिलेर संयुक्त रूपमा पनि गर्ने गरेका छौँ. मेरो जितको आधार सबभन्दा कुरा चाहिँ मेरो टिम होइन, सबल छ, सशक्त छ, सक्षम टिम छ होइन. अब यो चाहिँ नि कस्तो भने एकदम शुद्ध टिम छ, यो मिल्न सक्ने, मिलाउन सक्ने, टिमवर्क गर्न सक्ने छ. जस्तो हामीले हेर्नु न हामी चाहिँ नि साझा उम्मेदवार बनाउन सक्यौँ, मिल्न सक्ने र मिलाउन सक्ने, अरूलाई पनि मिलाउन सक्ने क्षमता हामीसँग छ होइन. र मेरो आफ्नो चाहिँ नि के अरे वस्तुगत उपाध्यक्षको हिसाबले मैले जुन कार्य गरेँ त्यसले मलाई सबैले विश्वास प्रकट गरेको छ होइन. मेरो अनुभवलाई, मेरो कार्यक्षमतालाई, शैलीलाई सबैले चाहिँ नि एउटा अनुमोदन गरेको अवस्था छ. त्यस कारणले गर्दाखेरि मलाई अझै चाहिँ छ नि अगाडि बढ्नलाई सबैले प्रेरणादायी चाहिँ भूमिका खेलेको छ. र चाहिँ नि मैले आफ्नो प्रेरणा लिएर, आफ्नो अनुभवको चाहिँ नि प्रेरणा लिएर एउटा टिम लिएर अगाडि बढिरहेको छु, जसमा चाहिँ नि सबैले चाहिँ नि मतदाताहरूले एक हिसाबले चाहिँ नि विश्वास गरेको वातावरण छ. त्यही विश्वासलाई, त्यही भरोसालाई लिएर हामी अगाडि बढिरहेछौँ र हामी चाहिँ नि विजय हुन्छौँ भन्ने चाहिँ नि हामीलाई चाहिँ विश्वास छ. अब अञ्जन श्रेष्ठ मैले अहिले भनिहालेँ नि, यो चाहिँ ठ्याक प्रश्न त त्यही नै दोहोरिया जस्तै हो. अब मेरो सुन्नु न, व्यावसायिक रूपमा चाहिँ नि मेरो आफ्नो पर्सनल एउटा पारिवारिक सानो चाहिँ नि व्यवसायबाट सुरु गरेको पारिवारिक पृष्ठभूमि भएको चाहिँ नि
ऊ हो 300 रुपियाँबाट सुरु गरेको 49 वर्ष अगाडि व्यवसाय सुरु गरेको आज चाहिँ नि देशको एउटा चाहिँ नि राष्ट्र स्तरको चाहिँ नि व्यवसायी बनेको छ हैन झन्डै चाहिँ नि 3200 चाहिँ नि खुशीका हात र साथहरू छन् हामीसँग हैन अनि आएर हामी चाहिँ 11 वटा मुलुकमा चाहिँ हाम्रा उत्पादनहरू चाहिँ नि एक्सपोर्ट गरिरहेका छौँ कृषि पर्यटन उत्पादनमूलक उद्योग हैन मा चाहिँ नि लगायत चाहिँ निर्माण उद्योगमा क्षेत्रमा पनि हामी चाहिँ संलग्न छौँ अटोमोबाइलमा पनि हामी संलग्न छौँ एउटा 49 वर्षको इतिहास जहाँ यो चाहिँ नि जुन छ नि दुई पुस्तामा बनेको छ नि यो भने एउटा सानोले पनि चाहिँ नि मेहनत गर्यो भने लगनशीलता गर्यो भने हैन दृढ संकल्प गर्यो भने ठुलो बन्न सक्छ भन्ने कुराहरू चाहिँ यहाँ उदाहरण हुन्छ यो त नयाँ युवा पिँढीको लागि भने भोलिको अरु चाहिँ नयाँ जन्मने चाहिँ एन्टरप्रेन्योरको लागि त तपाईको प्रेरणाको स्रोत हुन सक्छ यो कुरा हैन त्यो कुरा छ भन्यो भने अर्को कुरा मेरो चाहिँ चेम्बर मुभमेन्टको चाहिँ नि अनुभव 20 वर्षदेखि मेरो संलग्नता हैन समितिहरुमा उद्योग समितिमा राष्ट्र समितिमा रोजगारदाता परिषदमा वाणिज्य समितिमा मेरो इन्भल्भमेन्ट 15 वर्षदेखिको चाहिँ कार्य समितिमा चाहिँ नि अनुभव र चाहिँ नि पछिल्लो पटक चाहिँ नि वरिष्ठ उपाध्यक्षको चाहिँ नि म वस्तुगत उपाध्यक्षको चाहिँ नि भई कार्य गरेको अनुभव यो अनुभवले चाहिँ नि मलाई अझै चाहिँ नि खारेको छ परिष्कृत गरेको छ सशक्तता दिएको छ र अब भोलिको दिनमा भने 21औं शताब्दी यो चाहिँ नि अब डिजिटल युग भन्छ अझै त्यो भन्दा अगाडि पनि स्मार्ट युगको कुरा हेराछ अब हैन अब चाहिँ नि सोच्नु पर्ने बेला आएको छ समय अनुसार परिवर्तन हुनुपर्ने बेला आएको छ एउटा सोच्ने ऊर्जावान सृजनशील सोच राख्न सक्ने नेतृत्व आवश्यक छ अब नेपाल उद्योग वाणिज्य महासंघमा किनभने नि हामी दुई देश छिमेकी मुलुकको चाहिँ नि जुन अर्थतन्त्र जुन रूपमा विकास भएको छ त्यो विकासलाई चाहिँ नि हामीले पनि आत्मसात गर्नुपर्छ स्पिल ओभर इफेक्ट आउँछ भन्छ नि स्पिल ओभरलाई चाहिँ नि हामीले ट्याप गर्नुपर्ने हुन्छ अब त्यसले नयाँ सोच नयाँ उसबाट सुरु गर्नुपर्ने हुन्छ अब र हामीले चाहिँ नि उद्योग वाणिज्य महासंघले नीतिगत रूपमा सरकारसँग गर्ने बस पहिरेमा खेल्ने भूमिकाहरू निजी क्षेत्रलाई चाहिँ मैले अहिले भने सल्लाहकारको रूपमा काम गर्छ अर्थतन्त्रलाई भोलिको दिनमा आजको लागिमा तत्कालीन तक्षण मात्र होइन कि एउटा चाहिँ नि मध्यकालीन दीर्घकालीन चाहिँ नि सोचका साथ चाहिँ अगाडि बढाउने सोचहरू दिनुपर्ने जरुरी छ ती कुराहरूको लागि मेरो यो अनुभव होइन सशक्तता मैले चाहिँ यो अनि पाउने जिम्मेवारी चाहिँ नि म चाहिँ पुरा गर्न सक्छु भन्ने म चाहिँ नि र वरिष्ठ उपाध्यक्ष चाहिँ नि को रूपमा प्रस्तुत भएर मलाई विजय हुने चाहिँ नि मेरो चाहिँ नि पूर्ण विश्वास छ आशा छ जिल्ला नगर उद्योग वाणिज्य सङ्घ वस्तुगत सङ्घ एसोसिएट दुई राष्ट्रको सबै साथीहरूले मलाई साथ दिनुहुनेछ होइन मलाई निर्वाचित गराउनुहुनेछ र म विजय हुन्छु भन्ने चाहिँ मलाई पूर्ण पूर्ण विश्वास छ Thank you.